केही समय अगाडि मात्रै चर्चित कलाकार मदन कृष्ण श्रेष्ठले म लगायत मेरा छोरा बुहारी र नातिनी पाँचैजनालाई कोरोना पोजिटिभ देखिएको छ। भइसकेपछि शास्ती चाहिँ हुने नै रहेछ, त्यसैले यो भाइरसलाई खेलाइँची नगर्नुहोला, जति सकिन्छ कोरोनाबाट सतर्क रहनुहोला भनेर एउटा स्टाटस अपलोड गर्नुभएको थियो भने बर्थडे विस गर्नुहुने सबैलाई धन्यवाद समेत दिनुभएको थियो। सबैको प्रिय कलाकार मदन कृष्ण श्रेष्ठलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उहाँ लगायत उहाँका परिवारको स्वास्थ्य लाभको उहाँका सम्पूर्ण फ्यानहरूले कामना गरिरहेका थिए भने मदन कृष्ण श्रेष्ठको स्वास्थ्य अवस्थालाई लिएर धेरैले चिन्ता व्यक्त गरेका थिए, तर उहाँको अवस्था ठिक भएको छ। कोरोनालाई जितिसकेपछि मदन कृष्ण श्रेष्ठले निकै राम्रो सन्देश जारी गर्नुभएको छ। उहाँले निकै भावुक भएर कोरोनाबाट हेलच्याक्रे नगरौँ भन्ने आशयको सन्देश समेत जारी गर्नुभएको छ। र अन्तत श्रेष्ठले कोरोना जित्नुभएको छ। उहाँले जारी गर्नुभएको एउटा फेसबुक पेजमा जारी गर्नुभएको भिडियो यस्तो छ। नमस्कार दर्शकवृन्द, म मदन कृष्ण श्रेष्ठ बोलेको। आज 8 दिन मेरो सिटी हस्पिटलमा उपचार गरेर डिस्चार्ज गरेर घर आएको छु। यी खुसी पनि लागिरहेको छ। गीत गाउँदै डिस्चार्ज भएको ठाउँमा निस्किँ, रमाइलो लाग्यो। हस्पिटलको सेवा अत्यन्त राम्रो थियो मेरो सिटीमा। तर यो दुःखको घडी हो, यो संसारले महासङ्कट परेको प्रलय हो यो कोरोना कहर। यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको राम्रो सोचौँ, सबैले सबैको हित सोचौँ। केही छैन जिन्दगी, केही छैन छ। शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिनु जस्तो लाग्थ्यो, हावा रहेछ सबै शरीर त केही नै छ। त्यस कारण यो बेलामा कुनै पनि कसैले पनि कसैलाई पोलिटिकल इक बिख फोकेर कृतज्ञ बनाउँ, आफ्नो मनलाई फोहोर नबनाऊ, बाबा बिन्ती छ। सबैले सबको राम्रो सोचौँ, सबले सबको राम्रो भलाइ सोच्यो भने राम्रो हुन्छ। एकले अर्कोलाई भाइमनसित भाव पालेर केही फाइदा छैन। राक्षसपन पलाउनु मात्र हुन्छ मनमा, राक्षस होइन भगवान् पलाउनु पर्छ शरीर मनमा भनेको। यो हामी सबैले थाहा भएको कुरा हो। खालि सम्झाउनु खोजेको मात्र हो मैले। यो कोरोनाले एकदमै गल्दो रहेछ जिउ, यस्तो खोल्यो जिन्दगीमा नभोगेको गलायो। पहिलाको कोरोनाले चाहिँ के लाग्यो भने त्यो इम्युनिटी पावर जिरो बनाइदिँदो रहेछ, तर इनर्जी पावर चाहिँ भइरहन्छ। त्यसको ठिक उल्टो लाग्यो योपल्टको चाहिँ। इम्युनिटी पावर चाहिँ केही बाँकी रहने, इनर्जी पावर चाहिँ जिरो। शरीरमा इनर्जी नै छैन। प्लेटको भात शुद्ध चम्चाले लिन यस्तो नसकिने, मुख त धेरै कोस टाढाको कुरा भयो। त्यस्तो गल्यान हुनुहुन्छ। मेरो 5-6 जना परिवारले कोरोनाले छोयो। पहिलाको कोरोनाले 1-1 जनालाई मैले सुन्छु भने यसपालि त परिवारका परिवारलाई छापै पार्ने रहेछ। एक्लै अर्कोलाई कसैले कसैले व्यवस्था वास्ता गर्न सकिरहेको थिएन। कसले एक्लै अर्कोलाई तातो पानी तातो खुवाउने, कसले खाना बनाउने, कसरी खाने, त्यस्तो थियो। त्यही म 8 दिन बसेर आउँदाखेरि म भेलेमा बस्छु। यहाँको मनमा भगवान् भएको छिमेकीहरू भएर भाग्य पनि छु, म एकदम भाग्य पनि छु। अहिले भेलेम्सको छिमेकी दाजुबहिनी दिदीबहिनीहरूले कहिले केही मिठो मिठो खुवाएर परिवारले हेल्प गरिदिइरहेछ। अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैप्रति यस्तै हुनुपर्छ, देशभरि सबै यस्तै हुनुपर्छ। भेलेम्स जस्तै एकले अर्कोलाई माया गर्ने, एकले अर्कोलाई प्रेमको आँखाले हेर्ने, संसार सुख हुन्छ। आफूले आफै संसारलाई सुख बनाऊ। यो संसारको दुर्दशा भइरहेको छ। सबै मिलेर कोरोनाले जित्नुपर्छ। हामी अझै पनि भ्याक्सिन निस्कने आशमा लाग्नुपर्छ हामी अझै पनि। अरू के भनौँ र, यति भनेर मेरो भगवान् दर्शकहरूमा फेरि त्यो सम्झाउन चाहन्छु। मास्क अत्यन्त जरुरी छ। मास्क नछोड्नु होला, नेग्लेक्ट नगर्नु होला। मास्क असुरक्षित ठाउँमा नजानु होला, असुरक्षित ठाउँमा जाने बेलामा मास्क लगाइहाल्नु होला, डिस्टेन्स मेन्टेन गर्नु होला, साबुन पानीले हात धुनु होला। यही उपायहरू केही छैन। सबैलाई नमस्कार। सबैको जय होस्, सबैको जय होस्। थ्याङ्क यू, धन्यवाद।
जे होस् सबैका प्रिय कलाकार मदन कृष्ण श्रेष्ठ निको हुनुभएको छ, साथै उहाँले दिनुभएको यो महत्त्वपूर्ण सन्देशलाई सबैले पालना गर्न सके सबैलाई फाइदा हुने देखिन्छ। साथै श्रेष्ठले आफ्नो शरीर कोरोनाले गलेर लतारटुत्रुक भइरहेको बेला सबैलाई सम्झेर मन भावुक भएको छ भन्दै एक स्ट्याटस यसभन्दा अगाडि नै पोस्ट गर्नुभएको थियो। उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई पनि स्वास्थ्य लाभको कामना गर्नुभएको छ। सबैलाई एकपल्ट माया पोख्न मन लागिरहेको छ। राजा ज्ञानेन्द्र लगायत राजपरिवारप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। गेटल सिन राजन रेस्पेक्ट यु लभ यु भनेर उहाँले स्ट्याटस अपलोड गरेर लेख्नुभएको छ। यता पूर्व रानी कोमलको पनि स्वास्थ्य सुधारोन्मुख भएको र आइसियुबाट उहाँलाई भेन्टिलेटरमा नर्मल वार्डमा सारिएको खबर पनि प्राप्त भएको छ।